नमस्कार, आज मैले तपाईहरु माझ युट्युब च्यानल चलाउने युट्युबर्सहरूसँग हुनुपर्ने महत्त्वपूर्ण सातवटा एप्लिकेसनहरूको बारेमा जानकारी लिएर आएको छु। कृपया अन्तिमसम्म भिडियो हेर्नुहोला, साथै यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मोबाइलबाटै पनि युट्युब च्यानल चलाउने साथीहरूको लागि मैले आज सातवटा महत्त्वपूर्ण एप्लिकेसनहरूको बारेमा जानकारी लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। लागौ आजको विषय वस्तुतर्फ। युट्युब च्यानल चलाउने युट्युबर्सहरूको लागि चाहिने महत्त्वपूर्ण सातवटा एप्लिकेसनहरू मध्ये युट्युब एप्लिकेसन महत्त्वपूर्ण एप्लिकेसन हो। युट्युब च्यानल चलाउने युट्युबर्सहरूको लागि मात्र नभई युट्युब च्यानलमा रहेका भिडियो हेर्ने मानिसहरूको लागि पनि युट्युब एप्लिकेसन महत्त्वपूर्ण हुन्छ। सामान्यतया मोबाइलमा युट्युब एप्लिकेसन पहिला नै इन्स्टल भएकै हुन्छ। युट्युब एप्लिकेसनमा हामीले भिडियो अपलोड गर्ने र विभिन्न सेटिङहरू गर्ने र अरूको भिडियोहरू हेर्न पनि सक्छौँ। त्यसैले युट्युबर्सहरूको लागि नभई नहुने र पहिलो एप्लिकेसन हो युट्युब एप्लिकेसन। युट्युब च्यानल चलाउने युट्युबर्सहरूको लागि महत्त्वपूर्ण अर्को एप्लिकेसन हो युट्युब स्टुडियो। युट्युब स्टुडियो विशेष गरी मोबाइलबाट युट्युब च्यानल चलाउने मानिसहरूको लागि निकै महत्त्वपूर्ण हुन्छ। युट्युब स्टुडियो नभइकन युट्युब च्यानल चलाउन त्यति सजिलो छैन। युट्युब स्टुडियो एप्लिकेसनमा हामीले विभिन्न सेटिङहरू गर्ने, थम्बनेल ट्याग्सहरू राख्नेदेखि लिएर धेरै कुराहरू हेर्न सक्छौँ। हामीले हाम्रो च्यानलको एनालाइटिक्स, त्यस्तै गरी अडियन्सहरू कहाँबाट कसले कति एजका मानिसहरूले हेर्दैछन् भन्ने कुराहरूदेखि लिएर पैसा आम्दानी भएका, यानि कि मोनिटाइज भएका च्यानलहरूमा पैसा कति आयो र कस्तो छ अवस्था भन्ने कुराहरू हेर्नको लागि पनि युट्युब स्टुडियो महत्त्वपूर्ण एप्लिकेसन मानिन्छ। युट्युब स्टुडियो एप्लिकेसनमा धेरै कुराहरू हुन्छन्, त्यसैले युट्युब च्यानल चलाउने मानिसहरूको लागि युट्युब स्टुडियो महत्त्वपूर्ण एप्लिकेसन मानिन्छ। युट्युब च्यानल चलाउने युट्युबर्सहरूको लागि अर्को महत्त्वपूर्ण एप्लिकेसन हो काइनमास्टर। विशेष गरी मोबाइलबाट युट्युब च्यानल चलाउने तथा भिडियो बनाउने युट्युबर्सहरूको लागि काइनमास्टर नभई नहुने एप्लिकेसन मध्येमा पर्दछ। काइनमास्टरबाट हामीले भिडियो एडिटिङ गर्न सक्छौँ। विशेष गरी हाल प्रचलित रहेको भिडियो एडिटिङ एप्सको रूपमा मानिने काइनमास्टरमा हामीले भिडियो एडिट, त्यस्तै गरी विभिन्न इफेक्ट्सहरू राख्नेदेखि लिएर साउन्ड र भिडियोहरू मिलाउने काम गर्न सक्छौँ। त्यसैले युट्युबर्सहरूको लागि महत्त्वपूर्ण एप्लिकेसनको रूपमा काइनमास्टरलाई लिन सकिन्छ। त्यस्तै गरी युट्युब च्यानल चलाउनेहरूको लागि अर्को महत्त्वपूर्ण एप्लिकेसन हो पिक्सल ल्याब। पिक्सल ल्याब यस्तो एप्लिकेसन हो जसबाट हामीले थम्बनेल क्रिएट गर्न सक्छौँ। थम्बनेल मात्र नभएर हामीले पिक्सल ल्याब एप्लिकेसनबाट विभिन्न किसिमका च्यानलहरूका लोगो तथा ब्यानर डिजाइन गर्न सक्छौँ। पिक्सल ल्याब एप्लिकेसनमा बनाइएका थम्बनेलहरू एचडी क्वालिटीका र साइजका हुन्छन्। साथै पिक्सल ल्याबमा थम्बनेल तथा अन्य डिजाइनिङहरू गर्नको लागि निकै सजिलो भएकोले पिक्सल ल्याबलाई अहिले चाहिँ धेरै मानिसहरूले इन्स्टल गरेर चलाइरहेका पनि छन्। त्यसैले युट्युब च्यानल चलाउने युट्युबर्सहरूको लागि महत्त्वपूर्ण एप्लिकेसनको रूपमा हामीले पिक्सल ल्याबलाई लिन सक्छौँ। यदि तपाईँले पिक्सल ल्याबबाट थम्बनेल बनाउन जान्न चाहनुहुन्छ भने अवश्य पनि मैले डिस्क्रिप्सनमा त्यसको लिङ्क दिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। युट्युब च्यानल चलाउने युट्युबर्सहरूको लागि अर्को महत्त्वपूर्ण एप्लिकेसन हो स्क्रिन रेकर्डर। विशेष गरी मोबाइल तथा कम्प्युटरमा रहेका विभिन्न कुराहरूलाई रेकर्ड गर्नको लागि स्क्रिन रेकर्डर आवश्यकता पर्दछ। विशेष गरी मोबाइल तथा कम्प्युटरमा रहेका विभिन्न कुराहरूलाई देखाउनको लागि, त्यहाँ रहेको स्क्रिनमा रहेका कुराहरू खिच्नको लागि स्क्रिन रेकर्डर एप्लिकेसनको आवश्यकता पर्दछ। त्यसैले स्क्रिन रेकर्डर महत्त्वपूर्ण एप्लिकेसनको रूपमा हामीले लिन सक्छौँ। युट्युब च्यानल चलाउने युट्युबर्सहरूको लागि महत्त्वपूर्ण अर्को एप्लिकेसन हो ट्युबबडी। ट्युबबडी यस्तो एप्लिकेसन हो जसमा हामीले हाम्रो च्यानलमा रहेका कुराहरूलाई एनालाइटिक्स गरेर हेर्न सक्नुका साथै हाम्रो ट्याग, थम्बनेल, टाइटलहरू ठिक अवस्थामा छन् कि छैनन् भनेर हेर्न सकिन्छ। साथै आफ्नो भिडियोमा सजेस्टेड ट्याग्सहरू पनि हामीले त्यहाँबाट निकालेर हाम्रो भिडियोमा ट्याग्सको रूपमा राख्न सक्छौँ। ट्युबबडी एप्लिकेसनलाई हामीले मोबाइलमा इन्स्टल गरेर चलाउन सक्छौँ भने हामीले कम्प्युटरमा पनि यसलाई चाहिँ विभिन्न ब्राउजरहरूसँग कनेक्ट गराएर हामीले यसलाई चलाउन सकिन्छ। ट्युबबडीको एउटा महत्त्वपूर्ण विशेषता के हो भने हामीले अर्काको भिडियोमा रहेका ट्याग्सहरूलाई पनि हामीले हेर्न सक्छौँ र राम्रो लागेमा हामीले कपी गरेर हाम्रो भिडियोहरूको ट्याग्समा राख्न सक्छौँ। त्यसैले महत्त्वपूर्ण एप्लिकेसनको रूपमा हामीले ट्युबबडीलाई लिन सकिन्छ। युट्युब च्यानल चलाउने युट्युबर्सहरूसँग हुनपर्ने अर्को एप्लिकेसन हो ऱ्यापिड ट्याग्स।
रैपिड टैक्स यस्तो एप्लिकेशन हो जसमा हामीले कुनै पनि विषयको टाइटल लेख्ने बित्तिकै त्यससँग रिलेटेड रहेका ट्याग्सहरू अटो जेनेरेटेड हुन्छन् र त्यसलाई चाहिँ हामीले कपी गरेर हाम्रो भिडियोको ट्याग्समा राख्न सक्छौँ। हुन त ट्याग्स जेनेरेट गर्ने अन्य विभिन्न एप्लिकेसनहरू पनि छन् तर ऱ्यापिड ट्याग्समा एकदमै छिटो तरिकाले र एकदमै ऱ्याङ्किङमा परेका ट्याग्सहरू यसले जेनेरेट गर्ने भएकोले हामीले ऱ्यापिड ट्याग्स प्रयोग गर्न सक्छौँ। यसमा हामीले कुनै पनि भिडियोसँग सम्बन्धित टाइटल लेख दिने बित्तिकै यसले त्यससँग रिलेटेड रहेका र ऱ्याङ्किङमा परेका विभिन्न ट्याग्सहरू जेनेरेट गर्ने गर्दछ। त्यसलाई हामीले कपी गरेर हाम्रो भिडियोको ट्याग्समा सिधै यसलाई पेस्ट गर्न सक्छौँ र प्रयोग गर्न सक्छौँ। यसरी हामीले ऱ्यापिड ट्याग्स एप्सको प्रयोग गर्न सकिन्छ। हस् त साथीहरू, आज मैले तपाईँलाई युट्युबर्सहरूसँग हुनुपर्ने 7 महत्त्वपूर्ण एप्लिकेसनहरूको बारेमा जानकारी गराए। तपाईँलाई कस्तो लाग्यो आजको विषयवस्तु कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी यस्तै खालको विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ र नोटिफिकेसन प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले अवश्य पनि मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई चाहिँ थिच्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि पनि म आउने नै छु। अहिले भने म बिदा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। हस्त नमस्कार।